पुरा कुन्जे पुरै छ यो के हो पुरै मान्छेहरू सर्दैछ भने चाहिँ इकेबाट सामानहरू आइरह खाट जस्तो यो प्रश्नहरू छ हामीलाई कसरी ल्याउने हिजो देखेको मान्छे भोलि देखिन्छ भन्ने केही ग्यारेन्टी छ त ग्यारेन्टी नै छैन कि कति 6.5 वर्ष भयो अब डिसेम्बरमा 7 वर्ष पुग्छ मैले यहाँ डेनमार्क बसेको होइन 6.5 वर्षको अन्तरालमा लगभग 1, 2, 3, 4 त गाउँ वरिपरिको मान्छे नै अब गइसक्यो कि अनि जसलाई राम्रोसँग चिनिन्थ्यो रिसेन्टली एउटा भाइ अनि जिन्दगीको टुङ्गै छैन कहाँ के हुन्छ भर्खर भर्खरको उमेरमा गइराखेर अनि के छ त जिन्दगीमा अनि नराम्रो बोलेर के फाइदा होइन रिसाएर के फाइदा त्यही भएर अलिक कम गर्ने चाहिँ मैले सोचिरहेको छु होइन एकदमै कम चाहिँ मैले धेरै गरिरहेको छु काम गर्ने ठाउँमा पहिला यस्तो रिसाउँथेँ होइन घर झगडा गरिरहने क्या खालि रिने आफूलाई पनि दिमागमा प्रेसर भइरहने स्ट्रेस भइरहने होइन टेन्सन भइरहने अब उसले बुझ्दैन आफूले बुझ्दैन भनेर अनि पछि मैले चाहिँ काम त मेरो आफ्नै बाउको जस्तो गरेर लिन थालेँ क्या मेरै हो यो हाम्रै हो यसो गरेर लिन थालेँ त्यस्तो गरेर अनि खेर झगडा गरेर के फाइदा भने आफूमा त नराम्रो हुने हो नि त होइन अनि आफ्नो पनि त ख्याल राख्नु पऱ्यो अनि मैले कराउनु छोडेँ क्या राम्रो मुखले भन्ने मानेन भने एक दुईचोटि आफूभन्दा टाउकेलाई भन्ने हो अब उसले पनि केही गरेन भने छैन खल्ली बल्ली मतलबै नगर्ने आफूले चाहिँ टेन्सन लिने होइन आफूमा नराम्रो बनिएन झगडा गरेर त झुस्नु कराउँथेँ यहाँ पनि यार त्यही भएर कम गरिसकेँ मैले अहिले कहिलेसम्म नराम्रोसँग बोल्दिनँ सबैसँग राम्रो छ एकदम फ्रेन्डली नेचर भएको छु होइन त्यही हो धेरै मान्छे गएको देखेँ यार अझै एउटा कहानी याद आउँछ क्या एउटा खतरा कहानी छ है अहिले बाटोमा सुनाउँदै हुन्छ है सो कहानी चाहिँ के हो भन्दाखेरि सो कहानी चाहिँ 1939 है 1939 जर्मनी या अस्ट्रियाको कहानी हो होइन जब चाहिँ हिटलरको राज चल्थ्यो नाजीको क्या नाजी भनेको चाहिँ हिटलरको ग्याङ उनीहरूको राज चल्थ्यो है अनि त्यो बेला चाहिँ त्यहाँनिर अस्ट्रिया हो कि जर्मनीमा वहाँनिर चाहिँ एउटा फ्यामिली क्या एकदमै रिच पुरै सम्पन्न परिवार होइन त्यसको चाहिँ दुईवटा बच्चाहरू 13 वर्षको छोरी 8 वर्षको छोरो अनि सुख एकदमै सुख सुविधायुक्त जिन्दगी मजाले बिताइरहेको होइन एकदमै रिच परिवार त्यसरी बसिरहेको 81 दिन नाजीहरूको चाहिँ अब त्यो फोर्स भनौँ न तिनीहरूको त्यो कमान्डरहरू चाहिँ छिरेर होइन सबै परिवारको सदस्यहरूलाई लेबर क्याम्पमा लिएर गयो बाबाआमा सबै गरेर होइन लेबर क्याम्प भनेको चाहिँ के भने त्यहाँ लगेर दलाउने हो क्या दिन रात काम दलाउने अनि नसक्ने भए चाहिँ मारिदिने त्यसो ठाउँमा लिएर गयो होइन अनि त्यसो चाहिँ बच्चाहरूलाई चाहिँ छुट्टै कन्सन्ट्रेसन क्याम्पमा लानलाई बच्चाहरूलाई चाहिँ छुट्टाए अनि उनीहरूलाई चाहिँ रेलवे स्टेसनतिर लिएर गयो होइन अनि रेलवे स्टेसन चाहिँ अब सबै बच्चाहरू लाने भएर त्यहाँ टन्न बच्चाहरू सँगसँगै होइन उनीहरूसँगै लिएर गए अनि त्यहाँनिर गएपछि अब 8 वर्षको बच्चा होइन सबै त्यहाँ बसिरहेको बच्चाहरू पनि सबैजना थिए ऊ खेल्न थाल्यो उनीहरूसँग होइन के टाका टुका हान्दै थिए फुटबल खेल्दै थिए होइन अनि त्यसपछि खेल्दै थियो त्यतिकैमा ट्रेन आएपछि के भयो भन्दाखेरि अब सबैलाई भेडा बाख्रा कोचे जस्तो कोच्न थालेँ बच्चाहरू सबै अझै अथवा बच्चाहरू सबलाई कोच्न थालेँ भित्र कोचे त्यसपछि ट्रेन चल्यो ट्रेन गयो होइन अनि त्यतिकैमा बच्चाले के भन्यो भने त्यो 8 वर्षको फुच्चेले दिदीलाई के भन्यो भन्दाखेरि मैले त के अरे ट्रेन स्टेसनमा जुत्तै ल्याउने बिर्सी हुनेछ अब जाडो महिनाको समय जर्मनी अस्ट्रियातिरको कहानी युरोपको कहानी हो होइन अनि जाडो भनेपछि खत्रै जाडो हो क्या अनि त्यस्तो जाडोको सिजनमा उसले जुत्तै ल्यायो त्यहाँ बल खेल्दा के खेल्दाखेरि जुत्ता ल्याउनु बिर्सेछ अनि त्यो जुत्ता नल्याएपछि दिदीलाई अब कति रिस उठाएर दिदी भर्खर सुख सुविधा सम्पन्न परिवारबाट घुमेर खाएर गाडीमा मोज होइन पुरै अया सबै पुरै खतरा जिन्दगी भइरहेको त्यस्तो मान्छे त्यहाँबाट सुटुक्क झिकेर क्या एक्लै बाबाआमाको टुङ्गो छैन परिवारहरू कहाँ गयो केही थाहा छैन पुरै क्या अब एकैचोटि होमलेस छ त्यो अब त्यो पनि होइन क्या कहाँ लिएर जाँदैछन् त्यो पनि थाहा छैन होइन त्यस्तो चाहिँ बिजोग भएको स्थितिमा अब बच्चाले चाहिँ त्यो चप्पल छोडेर आउँदाखेरि उसको दिमागले काम गर्नु छोड्यो अब सौलाई अब खतरा रिस उठ्छ होइन अनि खेर अब त्यही रिसको झोकमा दुनियाँ गाली गरेर त खाते त भाते दाएँ भए अब होइन
सबै क्या आएको जति सबै गाली गरेर कान बटारेर होइन कान निमठेर जति सकिन्छ त्यति निमठेर कन्चुटीको रौँ तानेर होइन त्यसलाई ढुस्नो गाली गर्छु है। मसँग यत्रो प्रब्लम छ जिन्दगीमा, बाबामा कहाँ गए थाहा छैन, यस्तो कन्त बिजोग छ, तैँले यही बेला जाडो महिनाको बेला जुत्ता हराउनु पर्ने भनेर तैँ मलाई कति दुःख दिए भनेर दुनियाँ गरेर त्यसलाई त्यस्तरी एकदमै एब्युज गर्छ, एकदम कुट्ने होइन, अब ऊ गरिदिने सबै गर्छ क्या, ऊ पनि त्यस्तै अब त्यस्तै मानसिक त्यस्तै स्थिति थियो होइन, त्यसो गर्छे। अनि त्यसपछि अर्को रेलवे स्टेसन पुगेपछि के गर्छन् भन्दाखेरि केटाकेटा छुट्टै केटीकेटी छुट्टै राख्छ, त्यो बच्चालाई कता अर्को कम्पार्टमेन्टतिर लिएर जान्छ, उसलाई अर्को कम्पार्टमेन्ट होइन त्यो अर्को बक्सातिर अर्को ट्रेनतिर लगेर हाल्छन् क्या। अनि त्यसपछि त्यो केटीले त्यो आफ्नो भाइलाई जिन्दगीमा कहिले पनि देख्दिनँ कि, त्यसलाई थाहा नै छैन बाबामा कहाँ गए, परिवारहरू सबै कहाँ गए होइन, 17-18 परिवारको सदस्यमा सिज दि अन्ली वान सर्भाइभर क्या, ऊ आफै एक्लै अब जिउँदो हो क्या, अब अरू को कहाँ मरे बाँचे केही पनि थाहा छैन, भाइ त कहाँ अब बाफ भएर बिलायो होइन उड्यो थाहा छैन, कसैको बारे केही पनि थाहा छैन। त्यो बेला चाहिँ अब 5 वर्षपछि उसलाई त्यो कन्सन्ट्रेसन क्याम्पमा लगेर राखेको हुन्छ होइन, अनि त्यो क्याम्पबाट 5 वर्षपछि 4.5-5 वर्षपछि निस्किएपछि उसको दिमागमा के आउँछ भन्दाखेरि अब परिवार छैन, एउटा भाइ थियो आफूसँग होइन, जो आफूसँगै साथमा थियो धेरै समयसम्म, किनभने त्यो ट्रेनमा कति लामो दुरीसम्म त्यो बेलासम्म आफूसँग थियो, त्यो बेला त्यो जाब एउटा चप्पल हराएको भएर मैले त्यसलाई त्यति नराम्रोसँग गाली गरेँ, त्यति नराम्रो भने होइन, आज त्यो आफूसँग छैन, मर्यो बाँच्यो केही टुङ्गो होइन, उसलाई रिग्रेट हुन्छ क्या, त्यो जिन्दगीभरको लागि रिग्रेट हो कि त्यो अब। अनि त्यसपछि अनिखेर उसले के सोच्छ भन्दाखेरि अब मैले कसैसँग पनि बोल्न पऱ्यो, कसैसँग बोलेँ भने होइन यसरी बोल्छु कि लास्ट त्यो चाहिँ अब मैले त्यो मान्छेलाई चाहिँ अब लास्टचोटि देख्दैछु कि होइन, द्याट्स द लास्ट टाइम वी आर सिइङ इच अदर हुन्छ नि होइन, लास्टचोटि देखे जस्तो गरेर बोल्छु भन्दा अब त्यो पनि स्योर हुँदैन नि त होइन, आज बोलेको मान्छे भोलि देखिन्छ देख्दैन थाहा होइन, मान्छेको जिन्दगीको टुङ्गै होइन, कहाँ के लेखा छ पत्तो छैन होइन, त्यो लास्ट मोमेन्टले चाहिँ दायाँ मेरो चाहिँ आफूले नराम प्याच्छ भने पनि जिन्दगीभर आफूलाई टेन्सन हो कि। अनि त्यो भाइको बारेमा सोच्यो भने चाहिँ त्यस्तो गाली नगरेर राम्रो केही दुई शब्द मिठो बोलेको भए होइन, त्यो कता छ के छ त्यसले पनि याद गर्थ्यो, आफूलाई पनि राम्रै याद हुन्थ्यो नि त होइन, अब के भने नराम्रो कुरा मात्रै याद भयो, अब मऱ्यो बच्यो थाहा छैन तर जिन्दगीभर आफूलाई रिग्रेट भन्दा, त्यस्तो चाहिँ एउटा चाहिँ मैले पनि सुने एकदमै राम्रो लागेको कहानी, किनभने अब आफू पनि त्यस्तै होइन प्याच्चपुच्छ भन्ने रिस्क आवेगमा प्याच्छ भनिहाल्ने साला पहिला त के भने त पुरै के अब नेपालमा त कस्तो छ भने यो मरायो पनि हुने दायो यस्तो यस्तो भन्छन् क्या, त्यो रिसको आवेगमा के सबले त्यस्तो त्यस्तरी नै गाली गर्ने सराप नि गर्छन् क्या, प्याच्छ लाग्दियो भने सकेन यार कसैको जिन्दै सकिन्छ यार सानो एउटा रिसमा होइन, त्यसरी भन्न हुँदैन क्या। अनि मैले चाहिँ त्यो धेरै कम गरिसकेँ होइन, गएर उसमा त कामन ठाउँमा पनि अत्याचार गाली गर्ने त्यस्तो रिस उठ्ने होइन, अनि यो ऊ भयो नि यस्तो ऊ भयो नि हुन्थ्यो भने जस्तो त्यस्तो त्यसरी आउँछ नि त दिमागमा कहिलेकै होइन, त्यो भर्खर आउँदाखेरि गयो त्यही दुई तिन वर्षको उमा थियो, 3 वर्ष जति अगाडि भनौँ न। अनि अहिले चाहिँ म टोटली अब रिसाउन एकदमै कम गरेको छु होइन, आइएम लर्निङ टु फर्गिभ एभ्री वान है, म चाहिँ गरि नै रहेको छु होइन, जतिसुकै जब नराम्रो गरे पनि फर्गिभ गर्ने हो होइन, तर फेरि त्यही कुरामा नफस्ने क्या, मूर्ख चाहिँ नहुने हो क्या होइन, फुलिस हुनु भएन फर्गिभ गर्ने हो, किनभने जे कुरामा विश्वासघात गरे जे कुरामा दुःख देखा होइन, अनि फर्केर फेरि विश्वास गरेर त्यही कुरामा फेरि धोका पाउनु भने त आफ्नो गल्ती हो नि त यार, त्यसको होइन नि त, विश्वास गर्नु त मेरो गल्ती हो नि त, वी फर्गिभ होइन, तर त्यो ऊहरू चाहिँ फुलिसनेसहरू चाहिँ फेरि दोहोऱ्याउनु भएन क्या, त्यो कुरा पनि त दिमाग राख्नु पऱ्यो, त्यसरी चाहिँ चलिरहेको छौँ होइन, आई फर्गिभ एभ्री वान, आई डोन्ट केयर होइन, चाहे जसुकै जेसुकै भने भए पनि, चाहे जस्तो सुकै रिलेसन रहे पनि आई फर्गिभ एभ्री वान है, तर के भएको थियो के सिचुएसनले कसरी बिग्रिएको थियो होइन, फेरि त्यो सिचुएसन आयो भने चाहिँ म फेरि त्यही सिचुएसनमा फेरि म आफू चाहिँ त्यो ठाउँमा फेरि मूर्ख हुन्न क्या टु हिम, तर मसँग चाहिँ उसको लागि नराम्रो चाहिँ केही पनि छैन मनमा, आई फर्गिभ, त्यसरी चलिरहेको छु होइन, कसैलाई नराम्रो भन्दिनँ केही गर्दिनँ त्यही हो।